विश्वास को मत दिने कार्यसूची थियो राजीनामा चाहिँ किन दिनु हामी भर्खरै संहितामा आइराखेका छौँ पहिलोचोटि अभ्यास गरिराखेका छौँ त्यसैले संहिताको अनुभव चाहिँ बल्ल बल्ल हामीले गर्नु पाएका छौँ अनुभवहरू बल्ल बल्ल चाहिँ हामीले सिकारो जस्तै भइराखेको अवस्था छ यस्तो बेलामा चाहिँ नि प्रदेशमा चाहिँ नि अब अन्तर्विरोधहरू द्वन्द्वहरू बेमेलहरू धेरै सिर्जना गर्नुपर्छ भन्ने मलाई लाग्छ र मैले अघि पनि व्यक्त गरेँ आफ्नो भावना यति बेला सबै राजनीतिक दलहरू एक ठाउँमा बसेर मिलेर जान सक्नुपर्छ एक्लै अर्कालाई सहयोग गर्न सक्नुपर्छ सत्ता पक्ष प्रतिपक्ष आफ्नो जिम्मेवारीमा होला तर चाहिँ एक आपसमा चाहिँ मिलेर जान सक्यो भने मात्रै हामीले चाहिँ समृद्धि प्रदेश बनाउन सक्छौँ वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ सुशासनयुक्त प्रदेश बनाउन सक्छौँ राजनीतिक स्थिरतालाई कायम गर्न सक्छौँ त्यसो भएको हुनाले यो उद्देश्यका साथ चाहिँ हामी राजनीतिक दलहरू लागिराखेको हुनाले पनि हामीले साह्रै डुल्न नगरौँ दोस्रोमा जान सकिन्थ्यो केही गाह्रो कुरा होइन तर यसरी नजाउँ र एउटा चाहिँ संस्कारयुक्त राजनीति सिकौँ हामीले एकअर्कामा सिकौँ संस्कारयुक्त हामीले चाहिँ आफ्नो चाहिँ व्यवहारहरू गरौँ भनेर चाहिँ मलाई त्यस्तो लाग्यो र हामीले छलफल पनि गऱ्यौँ मन्त्रीहरूको सेसन पनि गऱ्यौँ नेताहरूको सेसन पनि गऱ्यौँ तपाईँले संविधान हेर्न सक्नुहुन्छ तपाईँले प्रदेश सभाको नियमावली हेर्न सक्नुहुन्छ हामीलाई चाहिँ तिस दिनसम्म हामीले चाहिँ विश्वासको मत 30 दिनभित्र चाहिँ सूचना जारी गर्ने होइन हामीले चाहिँ सूचना राख्ने अब विश्वासको मत लिनु पर्यो भनेर यदि अविश्वासको प्रस्ताव कसैले दर्ता गर्न आएको भए त त्यो बेला पनि हुन्थ्यो होला होइन अब अरू प्रतिपक्ष साथीहरूले चाहिँ अविश्वासको प्रस्ताव भयो अब तपाईँहरू अर्को मतको पऱ्यो भनेर आउनु भएको भए त्यो बेला छुन मान्नुहुन्थ्यो होला तर त्यो पनि उहाँहरूले आउनु भएन नआइसकेपछि हाम्रो अधिकारको कुरा भनेको नियम र कानुनले के दिएको छ भने 30 दिनभित्रमा सूचना जारी गर्नुपर्छ त्यसपछि छलफल चल्छ अगाडि बढ्छ भन्ने कुरा हो यो कानुनलाई यो नियमलाई चाहिँ हामीले चाहिँ समात्यौँ र यसरी अगाडि बढेको हुनाले हामी गैर कानुनी काम गरेका छौँ